ल हामीले के गर्छौँ भन्दा आज PHP बाट कन्ट्रोल स्टेटमेन्ट हेर्छौँ। के हेर्छौँ त कन्ट्रोल स्टेटमेन्ट। त्यहाँनिर के हुन्छ इफ स्टेटमेन्ट, स्विच स्टेटमेन्ट र लुप स्टेटमेन्टहरू हेर्छौँ। ठिक छ। के गर्ने त भन्दा सर्वप्रथम ज्याम्प रन गरौँ। ठिक छ। ज्याम्प रन भयो, कन्ट्रोल प्यानल रन भयो, स्टार्ट गरौँ। अपाची मात्र रन गरेँ है त मैले अहिले। ठिक छ, बुझ्यो। अब त्यसपछि यी रन भयो, ग्रीन कलर देखियो। यो देखेपछि हाम्रो अपाची चाहिँ राम्रोसँग रन भइरहेछ, सब बुझियो होइन। यसलाई मैले अलिक मिनिमाइज गरेँ। अब म के गर्छु, हाम्रो जाम कहाँ इन्स्टल भएको छ, सी भित्र, जामभित्र, एचसी डक्सभित्र एउटा फोल्डर बनाऊँ। अहिले हामीले फोल्डरको नाम JMC भनेर राख्यौँ। ठिक छ, एन्टर गरेँ, अरू केही पनि गरेन। अब सब लाइन टेक्स्टबाट यो JMC फोल्डर चाहिँ के गर्छु, खोल्छु। ठिक छ। यता हेर, फाइलमा जाउँ, ओपन फोल्डर गरौँ। अब त्यो JMC लाई के गरौँ, खोलौँ। जामभित्र, एचसी डक्सभित्र JMC भन्ने फोल्डर थियो, ओके गरेँ। ठिक छ, बुझ्यो आजसम्म। अब यसलाई मैले क्लोज गरिदिएँ, यो फोल्डरमा बसिरहेको। अब हेरौँ, यहाँ राइट क्लिक गरेर न्यू फाइल गरौँ। ठिक छ, यो फोल्डरभित्र राइट क्लिक गरेर न्यू फाइल गरेँ। अहिले मैले फाइल केही पनि गरेको छैन, जस्ट सेभ मात्र गर्छु। सेभ भयो। सेभ गरिसकेपछि फाइलको नाम मैले के राख्छु, अहिले जस्ट डिस्प्ले भनेर राख्छु, PLAY डिस्प्ले भनेर राख्छु। खास भनेको के राख्नु पर्थ्यो, इन्डेक्स भनेर राख्नु पर्थ्यो, इन्डेक्स भनेर राख्नु पर्थ्यो। इन्डेक्सलाई सुरुमा खोज्छ, .php नै राखेँ अहिले है, सेभ गरेँ। आयो इन्डेक्स, यहाँ index.php भनेर आएको छ। अनि यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले के छ, PHP भनेर आएको छ। अब हेरौँ, कोड लेखौँ है त, PHP कोड। यही हो हाम्रो PHP को कोड। सुरुमा के डिस्प्ले गराउनु भनेको थियो, ल एको भनेर डिस्प्ले गरेँ। एकोले के गरिन्छ, प्रिन्ट एफ भने जस्तै हो सीको, हेलो जनमैत्री भनेर राखेँ। ठिक छ। अब यसलाई मैले सेभ गरेँ हो। अब सेभ गरेपछि हेर्नु त पर्यो नि, हेलो जनमैत्री आउँछ कि आउँदैन भनेर होइन। ल हेर्नुहोस् त, कहाँबाट गएँ, ब्राउजर खोलेँ, ब्राउजर खोल्यो। अब यहाँनिर हाम्रो लोकल होस्ट हेरौँ। लोकल होस्ट भन्ने आएको छ। यो 81 नम्बर पोर्ट नम्बर किन भनेको भन्दा मैले हिजो कुरा गरिसकेँ तपाईँहरूलाई, पोर्ट ब्लक भएको थियो मेरो 80 डिफल्ट, त्यही भएर 81 स्ल्यास हाम्रो फोल्डर नेम JMC भन्ने हो। आयो, हेलो जनमैत्री भनेर आयो हो। यसरी चाहिँ हामीले के गर्छौँ, PHP को फर्स्ट कोडलाई यसरी रन गर्छौँ। तर आज हामीले पढ्नु लागेको भनेको के हो भन्दा, PHP मा स्टेटमेन्टहरू, अझ कन्ट्रोल स्टेटमेन्टहरू हेर्ने भनेको थियौँ नि। सुरु गरौँ है त। यो त हाम्रो फर्स्टको भयो। यसलाई अब के गर्छौँ, हामीले यसैमा गर्दै जान्छौँ है। यसैमा मैले रिप्लेस गर्छु है। फर्स्टमा भनेको हाम्रो इफ हेर्छौँ है त आजलाई। ल कमेन्ट कसरी दिने, यसरी दिने भनेको थिएँ होइन, दिस इज, ल इफ स्टेटमेन्ट भनेर कमेन्ट दिएँ। ठिक छ। अब इफमा के होला, इफमा कन्डिसन हुन्छ नि। अब मैले एउटा भेरिएबल राखेँ इफ, अब एकछिनको लागि नेम, अझ नेम नराखौँ, जेन्डर भनेर राखौँ है। जेन्डर इज इक्वल्स टु यहाँनिर मेल भनेर राखेँ, बुझ्छौ होइन, मेल भनेको। अब यो जेन्डर भन्ने भेरिएबलमा मेल भन्ने स्ट्रिङ स्टोर छ, क्यारेक्टर स्टोर छ। अब म चेक गरेँ, इफ यदि के छ, जेन्डर इज इक्वल्स टु इक्विभ्यालेन्स चेक गर्दैछु है अहिले मैले। मेल भयो भने के आउ त, HELLO हेलो, सरी एको गर्नु पर्यो नि। एको के हुनु पर्यो, हेलो मिस्टर भनेर आउनु पर्यो नि त। मेल भयो भने त मिस्टर, होइन भने मिस्ट्रेस भनेर आउनु पर्यो भन्न खोजेको कि। अब यसलाई रन गरेर है, सेभ गरेँ, फाइल सेभ गरेँ। अब फेरि यसलाई के गरेँ, इन्टर गर्दै हेलो मिस्टर भनेर आयो। तर हेलो मिस्टर भने आइसकेपछि हेर्नुहोस् त, जेन्डर मेल भयो भने पो हेलो मिस्टर भयो। तर यहाँनिर मेल नभएर अर्कै आएको भए के हुन्थ्यो त, जस्तो यहाँ फिमेल थप्ने है त, फिमेल थप्ने। हाम्रो के छ भन्दा, जेन्डर भन्ने भेरिएबल फिमेल स्टोर छ, तर यहाँ आउने बेला त मिलेन नि। यदि जेन्डरमा मेल भयो भने यो आइज भनेर भन्नेछौँ नि, तर आउन त हामीसँग के आछ, फिमेल भनेर आछ नि। कुरो मिलेन, कुरो नमिलेपछि अहिले के आउँछ, तपाईँको
केही आएन जस्तो जस्तै अर्को स्टेटमेन्ट चाहियो नि भयो। अब के गर्ने एल्स पनि हेरौँ है। इफ स्टेटमेन्ट हाम्रो सकियो, एउटा मात्र कन्डिसन चेक गर्यो। अब यदि त्यो मिलेन भने के त एल्समा गए के गर्छ इसिएचओ एको हेलो मिस्ट्रेस भनेर हाल्ने। अब के आउनु पर्यो त हाम्रो हेलो मिस्ट्रेस भनेर आउनु पर्यो किनकि हाम्रो त यहाँ फिमेल छ नि त। मेल भने यो आइज होइन भने यो आइज भनेको केही न आयो हेलो मिस्ट्रेस भनेर आयो। क्लिन छ, यहाँसम्म गर्न सकिन्छ। अब जाउँ यो हाम्रो इफ एल्स त हामीले मजाले गर्न सकिन्छ होइन। तर अब म के गर्छु यसलाई मैले यहाँनिर के गरिदिएँ कमेन्ट गरिदिएँ है त। ल सबैलाई कमेन्ट गरिदिएँ। अब हामी केमा जान्छौँ अर्को स्टेटमेन्टमा। केमा जाउँ अर्को कन्ट्रोल स्टेटमेन्ट के थियो स्विच स्टेटमेन्टमा जाउँ है। स्विचमा के हुन्छ भन्दा SWITCH स्विच STAT स्टेटमेन्ट भनेको गएँ। सुरुमा केस हुन्छ कि केस लेख्नु पर्यो। जस्तै अहिले एकछिनको लागि मानौँ ल मुड भनेर राखेँ, हाम्रो मुडको बारेमा कुरा गरेँ। अहिले मुडमा चाहिँ मैले के स्टोर गरेँ के असाइन गरेँ भन्दा म ह्याप्पी छु HAPPY म ह्याप्पी छु है अहिले ठिक छ। मुड ह्याप्पी छु। तर अब मैले के राख्छु भन्दा SWITCH स्विचमा के राख्छु भन्दा हेर त स्विचमा मुड राखेँ। अब यो भित्र मैले कर्ली ब्रेसेस स्टार्ट गरेर केस म ह्याप्पी छु भने के आउनु पर्यो इसिएचओ एको हेलो ह्याप्पी बोय भनेर राखेँ ठिक छ। हेलो ह्याप्पी बोय भनेर राखेँ। अब ह्याप्पी भयो भने चाहिँ यो आउनु भयो अनि त्यसलाई त आएपछि त ब्रेक हुनु पऱ्यो नि अर्कोमा नजाऊ भनेरलाई BREAK ब्रेक भनेर हाल्नु पऱ्यो कि यसरी ठिक छ। अब केस यहाँ अटो आयो छोडिदेऊ केस। अब मैले केस अर्कोमा के गराउँछु स्याड भनेर हाल्छु ठिक छ। स्याड भनेर हालेँ। ल एको हेलो स्याड बोय बुझ्यौ हालेँ। अब यसलाई नि BREAK ब्रेक। यदि दुईटा छैन भने के गर्ने त भन्दा डिफल्ट गर्ने बुझ्यौ। एको के गर्छु रङ इनपुट भनेर गर्छु ठिक छ। अब यहाँनिर नि यसलाई ब्रेक गरिदिएँ भयो। हामीसँग के छ त भन्दा अहिले ह्याप्पी भन्ने छ मुड भनेर ह्याप्पी छ। यो मुडमा जे छ त्यसलाई चेक गर्छ। यदि मुडमा अहिले ह्याप्पी छ भने हेलो ह्याप्पी बोय भनेपछि हामीलाई के आउनु पर्यो हेलो ह्याप्पी बोय भनेर आउनु पर्यो ठिक छ। फाइलमा गएँ सेभ अल गरेँ। अब फेरि यसलाई के गरेँ रिफ्रेस गरेर आएँ। रङ इनपुट भयो। हाम्रो यहाँ केही नमिल्दो छ हेर त ह्याप्पी ह्याप्पी चेक गरी यो सानोमा छ यो ठुलोमा छ भन्न खोजेको यहाँनिर के हुनु पर्यो अब ठुलोमा राखौँ। फाइल सेभ अल हेलो ह्याप्पी बोय आयो बुझ्यौ। तर यहाँ ह्याप्पी नभएर मैले स्याड राखिदिएको के हुन्थ्यो हेरौँ है त। यो अन्य ठाउँबाट आउने यो ठाउँमा यो चाहिँ भेरिएबल बनाएको यो चाहिँ अन्य ठाउँबाट आउँछ जस्तै डेटाबेसबाट आउन सक्छ यो कुरा यो भ्यालु है हामीले यतिकै राख्दैन। अहिले चाहिँ हामीले के गरेँ मैले एस स्याड राखौँ है स्याड राखेर स्याड भयो। फाइलमा जाउँ सेभ अल गरेँ रिफ्रेस गरेँ हेलो स्याड बोय भनेर आयो बुझ्यौ। यदि यहाँ भएको छैन भने के हुन्थ्यो जस्तै कन्स्ट्यान्ट भनेर आयो। अहिले मुड कस्तो छ कन्स्ट्यान्ट छ ह्याप्पी पनि छैन स्याड पनि छैन। फाइलमा गएँ सेभ गरेँ। अब के छ रङ इनपुट भनेर आउँछ हेर है रङ इनपुट भनेर आयो बुझ्यौ त। यति कुराहरू चाहिँ तिमीहरूले जान्नु पर्यो। अब हेर स्विच पनि सकियो तर स्विच बुझ्यौ नि होइन तिमीहरूले आशा छ बुझ्यौ होला। मैले के गरेँ यसलाई कमेन्ट गरेँ फेरि। तर मैले तिमीहरूलाई के सिकाउन बिर्सेको थियो भन्दा इफ एल्स सिकाएँ एल्स इफ पनि सिकाएको छैन है।
अब म के गर्छु यसैलाई कपी गर्छु है त ठीक छ कन्ट्रोल सी गरेँ अब कन्ट्रोल भी गरेँ हो तीनटा स्टेटमेन्ट पनि त हुन्छ नि इफ एल्स मात्र हुँदैन नि त एल्स इफ पनि हुन्छ नि हैन यसलाई कमेन्ट अनकमेन्ट गर्ने एल्स इफ भनेर राख्ने यहाँ कन्डिसन राख्नु पर्यो नि त यदि जेन्डर इक्विभ्यालेन्ट विथ फिमेल भयो भने हैन फिमेल भयो भने के आउनु पर्यो यो आउनु पर्यो होइन भने के आउनु पर्यो अब कि त मान्छे केटा हुन्छ कि त केटी हुन्छ कि त अर्कै लिङ्ग हुन्छ नि त हो कि न यु आर नट इन क्याटेगोरी बुझ्यौ एल्स कि त मेल कि त फिमेल हुन्छ कि त अर्कै हुन्छ यहाँनिर मैले राख्दिएँ अब नट भनेर राख्ने यतिकै चेक गरेको फाइलमा जाउँ सेभल गरेँ रिफ्रेस गरेँ के भयो हाम्रो प्रब्लम देखायो लाइन नम्बर कतिमा रहेछ 37 मा रहेछ हेरौँ है लाइन नम्बर 37 मा यहाँनिर प्रब्लम छ हाम्रो यहाँनिर के हुनु पर्थ्यो टर्मिनेसन साइन हुनु पर्थ्यो हो हेरौँ है फाइलमा जाउँ सेभल गरौँ कहिलेकाहीँ यस्तो प्रब्लम आउँछ बुझ्यौ यु आर नट इन क्याटेगोरी भन्न खोजेको तिमी मेल पनि होइन तिमी फिमेल पनि होइन तिमी अर्को केही हो भनेर भनेको बुझ्यौ हो यसले गर्दा चेक गरेको त्यो भ्यालु बुझ्यौ नि ल अब जति पनि हामीलाई कन्डिसन चेक गर्नु पर्यो भने नि यो एल्स इफलाई के गर्दै बढाउँदै लिएर जाने कपी पेस्ट बढाउँदै लिएर जाने बुझ्यौ त मैले यसलाई के गरेँ अहिले कमेन्ट गरिदिएँ है त यो के को पार्ट हो भन्दा इफ else if र else if र के को else को पार्ट हो बुझिन्छ है त अब मैले तिमीहरूलाई के गराउँदैछु भन्दा हाम्रो अब के छ स्विच पनि गरियो अब लुपको कुरा गर्छौँ है सुरुमा हामीले के गर्छौँ व्हाइल लुपको कुरा गरौँ न हैन व्हाइल लुपमा के हुन्छ सुरुमा इनिसियलाइजेसन हुन्छ त्यसको लागि के गर्छौँ डलर भेरिएबल आई बराबर ल अहिले चाहिँ मैले केबाट सुरु गरेँ 1 देखि सुरु गरेँ है त व्हाइल कहाँसम्म जाऊ कन्डिसन राख्नु पर्यो कहाँसम्म जाऊ यो त हाम्रो सीमा पनि पढेको हो डलर आई इज के हो स्मलर देन अर इक्वल्स टु 10 सम्म जाऊ भनेर भनेको हैन आई चाहिँ 1 देखि सुरु भएर 10 सम्म जाऊ भनेर भनेको यदि मैले यहाँनिर इक्वल्स टु नराखेर के राखेको भए त्यो मात्र इज स्मलर देन मात्र साइन राखेको कहाँसम्म प्रिन्ट हुन्थ्यो प्रिन्ट गराउनु मिल्थ्यो 9 सम्म मात्र हुन्थ्यो अब इक्वल्स टु साइन राखेर 10 सम्म हैन यति भएपछि के हुन्छ हाम्रो कन्डिसन पनि राख्यो व्हाइल पनि राख्यो अब यहाँनिर एक्सप्रेसन हुन्छ हैन इको बुझ्यौ एकोमा के भयो त अब हाम्रो केलाई प्रिन्ट गर्छौँ आईलाई प्रिन्ट गर्छौँ है ठीक छ प्रिन्ट भयो आई अब इन्क्रिमेन्ट त गर्नु पर्यो नि इन्क्रिमेन्ट डिक्रिमेन्ट कन्डिसन थियो नि इन्क्रिमेन्ट गर्छु भेरिएबल आई प्लस प्लस बुझ्यौ त यहाँसम्म बुझिन्छ इको आई गरेछु एकचोटि रन गरी हेरौँ है फाइलमा गएँ सेभल गरेँ पायो 0 देखि 10 सम्म तर यसो हेर्दा त कति 12 लाख समथिङ 12 करोड कति बेला यसरी पो भयो त यसलाई तल तल झार्न पाएको राम्रो हुन्थ्यो नि यसलाई झार्ने काम केले गर्छ त हाम्रो एचटीएमएल को कोड राख्ने कन्क्याटिनेसन राख्दिएँ डबल कोड भित्र के राख्छु ब्रेक भनेर राखिदिन्छु यो त हामीले एचटीएमएल मा पढेको नि हैन भाइ ब्रेक भयो अब प्रत्येक लाइन के गर्नु पर्यो झर्छ त्यसै गरे पनि झर्यो यसरी हामीले काम गर्न सकियो हैन डुको सरी व्हाइलको हैन अब डुको पनि यस्तै गरेर गरौँ न हैन ल यसैलाई मैले के गर्छु कपी गर्छु हाम्रो के छ सरी यसलाई कपी गरौँ कन्ट्रोल सी कन्ट्रोल भी अब यहाँनिर मैले के गरिदिन्छु डुको राख्ने भनेको छु हैन ल यसलाई कमेन्टलाई हटाइदिउँ यहाँ पनि इनिसियलाइजेसन हुन्छ हैन डुको चाहिँ के हुन्छ खास यहाँनिर डु हुन्छ तर कन्डिसन चाहिँ कहाँ गएर चेक गर्छ तल गएर चेक गर्छ हैन भाइ थाहा छ कन्ट्रोल एक्स यहाँनिर गएर व्हाइल राखेर कन्डिसन यहाँनिर चेक गर्छ हैन त
कन्डिसन यहाँनिर चेक गर्छ डलर आई इज लेस देन अर इक्वल्स टु 10 अनि यहाँ के हुन्छ टर्मिनेसन साइन पनि हुन्छ हैन अनि एकको यहाँ यो बुझेछ डुको बुझेछ कि छैन स्टेटमेन्ट अस्ति नै पनि लेखाइदिएको पनि थियो यसरी इनिसियलाइजेसन हुन्छ डु लेख्ने त्यसपछि स्टेटमेन्ट हो यो इन्क्रिमेन्ट डिक्रिमेन्ट हो यहाँनिर हुन्छ अनि कन्डिसन हुन्छ वाइल प्लस कन्डिसन देन आफ्टर के हुन्छ टर्मिनेसन साइन हुन्छ अब हेरौँ है के हुन्छ फाइल सेभल यो पनि अघिको जस्तै आउनु पर्यो हैन ल यसपालि मैले कन्डिसनमा अलिकति परिवर्तन गरिदिएर के गर्छु इक्वल साइन हटाइन्छु है त हेरौँ न है फाइल सेभल अब 9 सम्म आउनु पर्यो हैन 9 सम्म आयो हाम्रो ठिकठाक छ ल डु पनि सकियो अब फरको कुरा गरौँ है त फर लुपमा के हुन्छ भन्दा ल फर लुप सुरुमा फर नै राख्छौँ हामीले अब यहाँनिर इनिसियलाइजेसन हुन्छ हैन डलर आई इज इक्वल्स टु 1 भनेर राखेँ अनि के हुन्छ ल यो साइन अनि फेरि डलर के हुन्छ भाइ आई कन्डिसन हुन्छ नि त हैन भाइ ल इज इक्वल्स टु यसपालि 15 राखौँ है ल 15 सम्म जाऊ अनि फेरि इन्क्रिमेन्ट इन्टर डलर आई प्लस प्लस गरेँ है बुझ्यो यहाँसम्म यो हाम्रो के भयो इनिसियलाइजेसन भयो यो हाम्रो कन्डिसन भयो यो हाम्रो इन्क्रिमेन्ट डिक्रिमेन्ट भयो अब स्टेटमेन्ट चाहियो नि त हैन स्टेटमेन्ट के चाहियो त इसी एको के चाहियो त डलर सरी भेरिएबल आई हो डलर आई हैन अब यसैमा के गरे त्यो अहिलेको कन्क्याटिनेसन अपरेटर थियो नि विथ एचटीएमएल मा एम्बेड गर्नलाई बीआर भनेर राख्ने थियो नि बीआर हैन थाहा छ नि यो त राख्नु पर्यो अब हेरौँ त हाम्रो कतिसम्म आउनु पर्यो त 14 सम्म आउनु पर्यो हैन 1 देखि 14 सम्म आउनु पर्यो ठीक छ फाइल गरे सेभ अल गरे 14 सम्म 15 सम्म बिकज अफ हामीले यहाँ इक्वल्स टु साइन राखेको छौँ हैन त्यसै कारणले गर्दा 15 सम्म आयो अब यहाँसम्म आइसक्दाखेरि तपाईहरुले अहिलेसम्म के गर्नुभयो भन्दा पहिलो कुरा त सामान्य हेल्लो जन्मैत्री भनेर राख्नुभएको थियो त्यो हामीले टेस्ट मात्र गरेको PHP फाइल चाहिँ एक्जिक्युट भएको छ कि छैन भनेर त्यसपछि हामीले इफ एल्स गर्यौं स्विच गर्यौं इफ एल्स गर्यौं त्यसपछि व्हाइल लुप गर्यौं डु लुप गर्यौं हैन डु व्हाइल लुप गर्यौं अनि फर लुप गर्यौं यसरी हाम्रो सम्पूर्ण फाइलहरु सम्पूर्ण कन्ट्रोल स्टेटमेन्टहरु हामीले पुरा गर्यौं हैन अब मलाई लाग्छ तपाईहरुले यो एकचोटी भिडियो हेर्नु भने राम्रोसँग जान्नु हुनेछ फर्स्ट देखि एकचोटी फलो गर्नु होला हैन भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद